आदरणीय सम्पूर्ण अग्रज कलाकार ज्यूहरू, आमा बाबा, दाजुभाइ, हजुरबा हजुरआमा, मेरा शुभचिन्तक सम्पूर्णमा मेरो कोटि कोटि नमस्कार। सबैमा म खुट्टा ढोगेर नमन गर्न चाहन्छु। म सचिन परियार आज थाहै नपाई कुन उचाइमा पुगे मलाई थाहा छैन। म एउटा अभूत बालक हो। आज म केही कुरा भन्नका लागि आएको छु। कृपया यो भाइलाई, यो सानो छोरालाई, यो सानो नातिलाई आफ्नै सम्झेर भिडियोलाई अन्तिमसम्म हेरेर मेरो कुरालाई ध्यानसँग सुनिदिनुहोला। आज नचाहँदा नचाहँदै तपाईँहरूको माझमा म कसरी चिनिएँ मलाई नै थाहा छैन। न त मेरो यो रहर थियो, न त मेरो बाध्यता थाहा छैन। कसैको नक्कल गर्दा गर्दै, कसैको अगाडि आफ्नो प्रतिभा देखाउँदा देखाउँदै तपाईँहरू सम्पूर्णको धेरैभन्दा धेरै माया पाउन सफल भएँ। सायदै गल्ती भएको भए माफी माग्न चाहन्छु। मेरो जन्म गुल्मीको एउटा सानो गाउँमा भयो। गरिब परिवारमा जन्मिए अनि आमाले पनि सानैमा छाडेर गइन्। एउटा गरिब परिवारमा अनि पिछडिएको वर्गमा जन्म लिइसकेपछि अनेकौँ दुःख कष्ट र बाध्यताहरू पर्दो रहेछ। मैले पनि सानैबाट स्कुल जाने चाहना राखेँ, तर बाबाले पढाउन त कोसिस गर्नुभयो, तर मैले आर्थिक अभावका कारण पढ्न पाइनँ। बाबा भन्नुहुन्थ्यो, माया प्रेम भन्ने कुरा चाली हुन्छ। आमाले छोडेर गए, यसरी छोरी मान्छेले धोका दिन्छन् है। यही धोका भन्ने शब्द मेरो मन मस्तिष्कमा गरिसकेको थियो। पढ्नको लागि पनि पैसा चाहिँदो रहेछ, यो कुरा पनि मलाई थाहा भइसकेको थियो। तर के थाहा, मेरो भाग्यले मलाई यति छिटो पलट मारिदिन्छ भनेर मैले अन्जानमै के गरेँ कसो गरेँ आज पनि मलाई थाहा छैन। कसैको मोबाइलमा बजेको गीत, कसैले गाएको गीत सुनेर म उनीको नक्कल गर्न थालेँ, र त्यही नक्कल गर्ने बानीले गर्दा मलाई आजसम्म यहाँ ल्याइपुर्याएको हो। हुन त मलाई भाइरल भन्ने शब्द के हो अझै पनि थाहा छैन। भाइरल को हो, कसरी हुन्छ र कसले कसरी बनाउँछ भन्ने कुरा मलाई अझै पनि थाहा छैन। मलाई यति मात्र थाहा छ कि कसैले गीत गाइदिए बाबु भन्दाखेरि गीत गाउन सक्छु, त्यो पनि जानी नजानी अनजाने नजानेरै पनि यसरी भाइरल हुँदो रहेछ भन्ने कुरा मलाई के थाहा। कसैले नाचिदिएन बाबु भन्दा नाचिदिने, कसैले गीत गाइदिएन बाबु भन्दा गीत गाइदिने, कसैले यो गर त्यो गर भन्दा जानी नजानी गरिदिने म आज अग्रज कलाकारहरूको तारो हुन पुगेको छु। हुन त संसारमा म जस्ता प्रतिभा नभएका, भनौँ म जस्ता अरूको नक्कल गर्दै भाइरल हुने व्यक्तिहरू धेरै होलान्, तर म कुनै दिन पक्कै पनि ठुलो हुनेछु। कुरा बुझ्ने हुनेछु, सबैको कुरा बुझ्ने हुनेछु। त्यसपछि म तपाईँसँग प्रश्न गर्नेछु। आज मलाई केही थाहा छैन, आज म अबोध छु। मलाई के थाहा गीत गाउँदा कसरी गाउने, गीत सिक्दा कसरी गाउने, अनि के सिक्नुपर्छ के सिक्नु हुँदैन, के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने कुरा मलाई थाहा छैन। म त एउटा नचाउने पुतली जस्तै भएको छु, जसले जसो गर भन्यो त्यसै गर्ने। मात्र मलाई इन्द्रेणीले एउटा साथ दिएको छ, पढ्नुपर्छ भन्ने एउटा ज्ञान, एउटा विचार दिएको छ। यही नै मेरो लागि ठुलो सफलता हो। मलाई जसले यहाँसम्म आइपुग्दा धेरै सहयोग गर्नुभयो, उहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको ऋण भएको छु, ऋण म कहिले पनि तिर्न सक्ने छुइनँ होला सायद यो जिन्दगीमा। र रह्यो भाइरलको कुरा, म तपाईँहरूको जागिर, तपाईँको गीत सङ्गीत खोज्नका लागि भाइरल भएको थिइनँ, तर आज धेरै कुरा सोध्न मन लागेको छ विमल अधिकारीसँग। धेरै कुरा जब म ठुलो हुनेछु अनि यो प्रश्न गर्नेछु पक्कै पनि। तपाईँको सामु त गर्न नसकौँला, तर गर्नेछु। मेरो मनमा नै मेरो मनले मनलाई सोध्नेछ त्यो दिन यो प्रश्नहरू। विमल अधिकारी सर, कि म पक्कै केही प्रतिभा नभएको मान्छे होला त, कि म पस्दाखेरि तपाईँहरूले गाउने स्टुडियो कसरी बाख्राको खोर जस्तो भयो। सचिन परियार मात्र पछिल्लो समयको भाइरल होइन, सचिन परियार आफै भाइरल हुन चाहेको पनि होइन। न त उसले आफूलाई भाइरल बनाउन कुनै सङ्घर्ष गर्यो, नत्र कसैसँग भिन्ती नै गर्यो। तपाईँले भन्नुभएको रहेछ, जो कोहीलाई पनि भाइरल बनाइदिने अनि ल्याएर गीत गाउन लगाउने, भिडियो बनाइदिने। तर मलाई के थाहा भिडियो बनाइदिन्छन् भनेर।
मलाई त यो पनि थाहा थिएन कि फेसबुकमा कसले भिडियो अपलोड गरिदियो अनि मलाई भाइरल बनाइदियो भनेर मैले चाहेर भाइरल हुन्छु भनेको थिइनँ र एउटा प्रश्न सोध्न मन लागेको छ विमल अधिकारीसँग तपाईँको गीत कसैले सुनेर गाएन भने के अर्थ हुन्छ कुनै गीत गाइन्छ सबैले सुन्छन् चर्चित हुन्छ त्यसपछि पो भाइरल हुन्छ अनि त्यसपछि त्यो गीत सबैको मुखमा झुन्डिने गर्छ जस्तै मेरो मुखमा पनि झुन्डियो सायद ती गीतहरू तपाईँका थिए होला सायद मैले शब्द बिगारेर गाएको थिएँ होला तर मैले सुनेको थिएँ त्यो गीत निकै राम्रो थियो त्यही राम्रो भएर सुने सबैले सुनाए सबैले गाए यदि तपाईँको त्यो गीत कसैले गाउँथेन भने सायद म मास पनि आइपुग्दैन थियो होला र अर्को कुरा पनि सोध्न मन लागेको छ के जो कोही जन्मिँदै सृजना बोकेर आउँछ होला र यहाँ जो कोहीले आफै गीत लेखेर आफै गाएको छ होला र होलान् कतिले गाएका होलान् तर अधिकांश क्षेत्रमा पुराना स्रष्टा पुराना कलाकारहरूको गीत गाउँदै आफ्नो कलाकारितालाई निखार्दै अगाडि बढिरहेका कलाकार कोही होइन तपाईँ पनि हो यहाँ जन्मिँदै कसैले सिर्जना लिएर आएको हुँदैन सिर्जना त जन्मिएर गर्ने कुरा हो त्यसैले विमल दादा गल्ती भए माफी चाहन्छु तपाईँको गीत बिग्रिएमा माफी चाहन्छु तर यहाँ नेपाल आइडियल भोइस अफ नेपाल अनि नेपाल स्टार जस्ता चर्चित रियालिटी सोमा पनि अर्काको गीत गाइने गरिन्छ टिकटक टिकटक त तपाईँले देख्नु भएकै होला टिकटकमा पनि आफ्नोमा आएन अरूको गीतमा अरूको भिडियोमा आफ्नो भिडियो बनाइन्छ त्यसैले चलेको चलन कसैले रोक्न सक्दैन सायदै तपाईँलाई पनि थाहा हुनसक्छ कुनै पनि स्टार हुनका लागि आफू बन्नका लागि अरूको सिर्जनाको माया गर्नुपर्छ आफूभन्दा अगाडिका अग्रस्रष्टालाई माया गर्नुपर्छ तब नै अगाडि बढ्न सकिन्छ पुराना कुराहरूलाई सिक्दै पुराना कुराको समीक्षा गर्दै नयाँपन अगाडि ल्याउनु सबै कलाकारको दायित्व हो यहाँका कलाकारलाई के भइरहेको छ म बुझ्न सक्दिनँ आज राजेश हमाल महानायक होइन भन्छन् अनि पुराना कलाकारहरू नयाँ कलाकारहरूलाई नयाँ आउने पुस्ताहरूलाई माया गर्दैनन् भाइरल भन्छन् भाइरल भएर आएका कलाकारहरू टिक्दैन भन्छन् तर आज मैले नै राजेश हमालसँग अभिनय गर्ने मौका पाएको छु यो मेरो भाइरल शब्दले नै गरेको हो अरू केहीले होइन र राजेश हमालले मलाई भेट्नु पनि त्यही नयाँ पुस्ताप्रतिको सम्मान नै हो मान्छेको मन र हृदय ठुलो हुनुपर्छ सबैलाई सम्मान गर्ने राम्रोलाई स्वीकार गर्ने नराम्रोलाई पनि राम्रो बनाउँदै लाने तर सुरुवातमै खुट्टा तानिनु राम्रो कुरा होइन तपाईँ पनि सङ्घर्ष गरेर यस ठाउँमा पुग्नु भएको थियो होला हो तपाईँभन्दा अलिकति छिटो मैले छिटो बाटो अप्नाएँ होला तर यसमा मेरो के गल्ती छ र